र भ्रष्टाचार मुक्त नेपालको साझा परिकल्पना लिएर नेपालको राष्ट्रिय राजनैतिक मैदानमा विद्यमान रहेको अस्तव्यस्ततालाई चिर्दै आम नेपाली जनता र मतदाताको माझमा एउटा आशा र नयाँ प्रकारको भाष्य र भाषा लिएर आएको यो विभिन्न दर्जनभन्दा बढी दल तथा मोर्चाहरूको गठबन्धन डेमोक्रेटिक सोशलिस्ट अलायन्स अर्थात् डिएसए को देशव्यापी चुनाव अभियान, साझा चुनाव चिन्ह फेरि पनि घोषणा र महागठबन्धन लगायत विषयमा आयोजना गरिएको यस अन्तर्क्रिया कार्यक्रममा पाल्नुभएका सम्पूर्ण पार्टीका पदाधिकारीहरू, पत्रकार मित्रहरू लगायत सम्पूर्ण आम नागरिकमा सर्वप्रथम स्वीकार गर्नुहोस्, आजको कार्यक्रमको अन्तर्क्रियाको सञ्चालक सामाजिक एकता पार्टीको महासचिव तथा डिएसए को कार्य सम्पादन सचिवालय सदस्य म विदुर अधिकारीको तर्फबाट न्यान अभिवादन, जय एकता। अब आजको कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउनको निम्ति म डिएसए का अध्यक्ष तथा सामाजिक एकता पार्टीका अध्यक्ष श्री सीवी गहतराज्यूलाई कार्यक्रमको सभापतित्व ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरिकन आसन ग्रहणकै क्रममा नेकपा समाजवादीका अध्यक्ष तथा डिएसए का प्रवक्ता श्री राजु कार्कीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरिकन आसन ग्रहणकै क्रममा डिएसए का राजनैतिक समन्वय विभागका प्रमुख तथा नेपाल दलित पार्टीका अध्यक्ष श्री मेघ बहादुर कान्तिज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरिकन आसन ग्रहणकै क्रममा हामीसँग अन्य अतिथिहरू पनि हुनुहुन्छ। जनवादी मोर्चाका अध्यक्ष श्री श्याम प्रसाद दाहालज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरिकन नेपाल दलित पार्टीका वरिष्ठ सल्लाहकार अनि केन्द्रीय सदस्य श्री गोपाल बहादुर सुनारज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरिकन डिएसए का सचिव तथा नेकपा समाजवादीका महासचिव श्री मानबहादुर तामाङज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरिकन सामाजिक एकता पार्टीका उपाध्यक्ष तथा डिएसए का सदस्य श्री तुलसी प्रसाद श्रेष्ठज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरिकन सामाजिक एकता पार्टीका उपाध्यक्ष श्री ईश्वर श्रेष्ठज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। हुन्छ, हाम्रो पार्टीका र मोर्चाका अन्य पदाधिकारी सदस्यज्यूहरूलाई आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुन र पत्रकार बन्धुहरूलाई पनि आफ्नो स्थानमा आसन ग्रहण गरेर हुन्छ, उभिएर हुन्छ हैन, आफ्नो स्थान लिदिनु हुन हुन्छ। सामाजिक एकता पार्टीका सहमहासचिव तथा प्रवक्ता श्री मुरारी पाण्डेज्यूलाई आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरिकन नेकपा समाजवादीका प्रवक्ता नरेन्द्र जोशीज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हुन्छ, हामी सबैजना बाँकी आफ्नो स्थानमा आसन ग्रहण गर्दैछौँ। अब यसमा हाम्रो कार्यक्रमलाई खास यो कुन विषयमा हो यो विषय हामी जानेछौँ, तर त्योभन्दा अगाडि यहाँ उपस्थित सम्पूर्ण प्रियजनलाई स्वागत मन्तव्य राखिदिएर स्वागत गरिदिनु हुन श्री तुलसी प्रसाद श्रेष्ठ जो सामाजिक एकता पार्टीका उपाध्यक्ष पनि हुनुहुन्छ, उहाँलाई म हार्दिक अनुरोध गर्दछु। हुन्छ, यहाँहरूले यो अमूल्य समय दिएर फेरि मलाई यस कार्यक्रमको स्वागत मन्तव्य राख्नलाई यसमा बोलाइदिनु हुने यस कार्यक्रम सञ्चालक डिएसए का कार्यक्रम कोअर्डिनेटरज्यू, सामाजिक एकता पार्टीका महासचिवज्यूलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी यस कार्यक्रममा पाल्नुहुने डिएसए का अध्यक्षज्यू, सामाजिक एकता पार्टीका अध्यक्ष सीवी गहतराज्यू, डिएसए का प्रवक्ता नेकपा समाजवादीका अध्यक्षज्यू
नेपाल दलित पार्टीका अध्यक्ष, डिएसएका समन्वय समितिका अध्यक्षज्यू, डिएसएका सचिव लगायत सम्पूर्ण ड्यासमा आसीन अतिथिगणहरूलाई म यस कार्यक्रमको तर्फबाट स्वागत तथा धन्यवाद, नमस्कार टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। त्यसै गरी यहाँ पाल्नुहुने सम्पूर्ण पार्टीका नेतागण तथा पत्रकार मित्रहरूमा पनि म स्वागत भन्दछु, त्यसै गरी अभिवादन नमस्ते टक्राउँदछु, स्वीकार्नुहोस्। हामी आज यो पावन घडीमा हाम्रो यो देशव्यापी रूपमा चुनावी अभियानमा सङ्गठित रूपमा सभा, चुनाव गोष्ठी, त्यसै गरी चुनाव चिन्हको प्रचार प्रसार, महागठबन्धन तथा अन्तर्क्रिया कार्यक्रममा पाल्नुहुने सम्पूर्ण मित्रहरूलाई म स्वागत भन्न चाहन्छु। हामी किन यसरी हामी एक ठाउँमा उभिरहेका छौँ भन्ने कुरो त यहाँहरूले बुझि नै सक्नु भएको छ। यो डिएसएको अर्थ डेमोक्रेटिक सोसलिस्ट एलायन्स, डिएसए आफैमा यो गर्व गर्ने लायक नाम छ। यसको बारेमा तपाईँहरूलाई अवगत नै होला कि यो के हो, किन यसरी आज पत्रकार सम्मेलन मार्फत देशव्यापी रूपमा अगाडि बढ्दैछ भनेर। आजको यो अपरिहार्य विषय बन्न गइरहेको छ। जसरी ठुला दलहरू बनाउँदाहरू आज देशैभरि गठबन्धन गरेर सरकारमा भएका पार्टीहरू लगायत सरकार बाहिरका पनि गठबन्धन गर्दै हिँडिरहेका छन्। उनीहरूको गठबन्धन के का लागि भन्ने कुरो पनि हामीलाई थाहा भइसकेको छ। त्यसै गरी हाम्रो गठबन्धन के को लागि हो भन्ने कुरो हामीले चुनौतीका साथ अगाडि बढ्नुपर्ने देखिएको छ। यो गठबन्धन भागभण्डाको लागि, केही पाउन र खानको लागि नभएर पिछडिएका वर्गहरू, त्यसै देशमा अल्पसङ्ख्यक धार्मिक समुदाय लगायत जातीय विभेदमा परेका, उत्पीडनमा परेका वर्गहरूको निम्ति यो गठबन्धन आज तयार भएको छ। अनि हामीले चुनाव चिन्ह पनि गिटार नै राखेका छौँ, किनभने आज यो गिटार भन्ने बाजा हाम्रो यो देश नेपालमा मात्रै नभएर संसारैभरि लोकप्रिय बाजामा पर्न आउँछ गिटार। त्यस कारणले नै आजका युवा पुस्ताले यो गिटार चुनाव चिन्हलाई मन पराएर अत्याधिक रूपमा बहुमतले हाम्रो पार्टी डिएसएलाई विजय गराउनु हुनेछ भन्दै म फेरि पनि स्वागत भन्दै यस स्वागत मन्तव्यलाई यहीँ राख्दै बिदा हुन चाहन्छु। हस्त, नमस्कार। हस्त, आफ्नो स्वागत मन्तव्यको साथमा डिएसएको उपाध्येता अपरिहार्यताको बारेमा पनि केही कुरा राखेर जानुभएको लागि श्री तुलसीप्रसाद श्रेष्ठज्यूलाई धेरै धन्यवाद दिन्छु। अबको समय हामी खास आजको अन्तर्क्रिया कार्यक्रमको, यो घोषणा कार्यक्रमको अथवा डिएसए नै हो कि र यसका रणनीति कार्यनीति के छन्, यो महागठबन्धन के हो, यसको बारेमा संक्षिप्त रूपमा विषय वस्तु होइन, विषय प्रवेश, यसको भूमिका, यसको परिचय प्रस्तुत गरिदिनुको निम्ति डिएसएका सचिव श्री मानबहादुर तामाङज्यूलाई यो समय हार्दिक अनुरोध गर्दछु। धन्यवाद कार्यक्रम सञ्चालक विद्रोह अधिकारीज्यू। डेमोक्रेटिक सोसलिस्ट एलायन्सका अध्यक्ष सिबी गगराज्यू, डेमोक्रेटिक सोसलिस्ट एलायन्सका प्रवक्ता राजु कार्की, यो नेपाल दलित पार्टीका अध्यक्ष मेघबहादुर तामाङज्यू, जनवादी मोर्चाका संयोजक श्यामलालज्यू, सामाजिक एकता पार्टीका उपाध्यक्ष तुलसी श्रेष्ठज्यू र दलित पार्टीका
सल्लाहकारज्यू, उपस्थित सम्पूर्ण पत्रकार साथीहरू सबैजनालाई स्वीकार्नुहोस्। सलाम, नमस्कार, अभिवादन, जय मसी। डेमोक्रेटिक सोशलिस्ट एलायन्स आजको दिनमा किन आवश्यकता छ र यो हामीले किन बनाएको हो भन्ने कुरामा म यहाँलाई जानकारी गराउन चाहन्छु। ठुला राजनीतिक दलहरूले जनतालाई जुन किसिमको हेरेसमेन्ट गराएको छ, नेपालमा अहिले हर्क सम्बाङ लगायतका स्वतन्त्र उम्मेदवारहरूले किन जित्यो भन्दाखेरि जनताहरू अहिलेको राजनीतिक दलहरूसँग चाहिँ एकदम तिरस्कृत भइसकेको अवस्था छ र आम नेपाली जनताले विकल्प खोजिरहेको छ। यो विकल्प कसले दिने भन्ने कुरामा चाहिँ डेमोक्रेटिक सोशलिस्ट एलायन्सले यो देशमा चाहिँ विकल्पको रूपमा हामी विकल्पको शक्तिको रूपमा हामी खडा हुनुपर्छ भनेर डेमोक्रेटिक्स र सोशलिस्टहरू दुई पक्ष मिलेर चाहिँ हामीले एउटा उदाहरण दिन खोजेको हो। किनभने अहिलेसम्म डेमोक्रेटिक्स र सोशलिस्टहरू मिलेर चाहिँ सँगै हिँडेको त्यति देखिन्न, हामीले त्यति पाउँदैनौँ। र कम्युनिस्टहरू र डेमोक्रेटिक्सहरू पनि सँगै हिँड्न सकिन्छ भनेर यो संसारभरि डेमोक्रेटिक सोशलिस्ट एलायन्सले चाहिँ हामीले एउटा सन्देश दिन खोजेको हो। र यसै क्रममा हामी नेपालले विश्व शान्तिको चाहिँ नेतृत्व लिनुपर्छ, यो बुद्ध जन्मेको देश भनेर हामीले त्यो पनि अभियानमा लागिरहेछौँ। र अहिले आजको यो कार्यक्रमको बारेमा म डेमोक्रेटिक सोशलिस्ट एलायन्सको कार्यक्रमको बारेमा चाहिँ हाम्रो अध्यक्षज्यूले प्रश्न पार्नुहुनेछ र डेमोक्रेटिक सोशलिस्ट एलायन्स किन हो भन्ने कुरो मैले भनिहालेँ। अहिले धेरै राजनीतिक नेताहरू, राजनीतिक दलहरू नयाँ शक्ति बनाउँदाहरू र नयाँ शक्तिबाट फेरि पुरानो शक्तिमा विलय भइरहेकोहरू के त भन्दाखेरि एउटा सर्पले आफ्नो काँचुली फेर्ने समयमा काँचुली फेर्छन्, तर त्यो सर्पले आफ्नो त्यो पोइजन कहिले पनि फेर्दैन। सर्पको पोइजन जहिले पनि यथावतै रहन्छ। त्यस कारणले त्यो सर्पले काँचुली मात्रै फेर्ने कि पोइजन पनि फेर्ने भन्ने कुरो हो। राजनीतिक दलका नेताहरू विभिन्न नाम गरेर, विभिन्न नयाँ पार्टीका नाम गरेर नयाँ पार्टीहरू खोल्दै गर्दाखेरि त्यो नेताहरूले त्यो पुरानो गुण कहिले पनि फेरेन। सर्पको विष जस्तै त्यसले के गर्यो भनेपछि काँचुली फेरे जस्तै पार्टी फेर्न थाल्यो। तर त्यो सर्पको विष जस्तै गरेर त्यो नेताहरूले चाहिँ आफ्नो गुणहरू नफेरेको कारणले गर्दाखेरि यो देश दुर्घटनातिर पुगिरहेको अवस्था छ। त्यस कारणले यसको विकल्प कसले दिने भन्दाखेरि यो सामाजिक एकता पार्टीले दिने र यो माफ गर्नु होला, यो डेमोक्रेटिक सोशलिस्ट एलायन्सले दिने। र त्यो डेमोक्रेटिक सोशलिस्ट एलायन्समा चाहिँ कम्युनिजम र डेमोक्रेटिक्सहरूको चाहिँ एउटा संयुक्त मेल बनाएर यो कस्तो भन्दाखेरि यो नदी पनि सँगै समुद्रमा मिसिन्छ, सानो सानो खोला पनि समुद्रमा मिसिन्छ, यो बर्खाको छहारे खोला पनि समुद्रमा मिसिन्छ भने जस्तै आखिर सबैजनाको उद्देश्य त देशै बनाउनु हो। तर देश कसले बनाउने भन्ने कुरामा चाहिँ यो विकल्प हामीले दिनुपर्छ। यदि हामीले विकल्प दिएन भने कसैले विकल्पमा त्यो खडा हुन्छ र यदि कसैले पनि विकल्प दिएन भने यो देश फाँसीवादतिर जानेछ भन्ने चाहिँ हाम्रो त्यो मानसिकताले हामीले डेमोक्रेटिक सोशलिस्ट एलायन्स खडा गरेको छौँ। र सम्पूर्ण पत्रकार साथीहरू तपाईँहरूलाई म फेरि पनि भन्न चाहन्छु, यो डेमोक्रेटिक सोशलिस्ट एलायन्सको आवाज जनतासम्म पुर्याउनलाई तपाईँहरूले जुन योगदान गरिरहनु भएको छ, अझै पनि तपाईँहरूले योगदान गर्नेछ भन्ने पूर्ण विश्वास लिएको छौँ। र उपस्थित साथीहरू सबैजनालाई इमान्दारिताका साथ मैले अघि नै भने, कहिले पनि नेताले आफ्नो विचार परिवर्तन गर्न हुँदैन। त्यही विचारले गर्दाखेरि राजनीतिको पछाडि लाग्ने हो। तर यो आफ्नो विचार एक ठाउँमा यथावतै राखेर पनि यो दुईटा शक्ति चाहिँ मिलेर चाहिँ देश बनाउनतिर लाग्ने हो भनेर हामी लागेका हौँ। र म फेरि पनि भन्न चाहन्छु, देशैभरिको डेमोक्रेटिक सोशलिस्ट एलायन्समा आबद्ध सामाजिक एकताको पार्टीका साथीहरू, नेकपा समाजवादीका पार्टीका साथीहरू र नेपाल दलित पार्टीका साथीहरू र
विभिन्न मोर्चाका साथीहरू सबैले के भन्न चाहनुहुन्छ भने नेतृत्व पन्थीले जे गरेको छ यो देशको लागि गरेको छ, यो जनताको लागि गरेको छ, यो हाम्रो पार्टी सङ्गठनको लागि गरेको छ, त्यो बुझ्दिन उनलाई म अनुरोध गर्दै वडा लेभलको कार्यकर्ता साथीहरूलाई पनि म के भन्न चाहन्छु भनेपछि नेतृत्व पन्थीले गरेको डिसिजनमा तपाईँहरूले चाहिँ सहयोग गरिदिनु हुन म आह्वान गर्दै डेमोक्रेटिक सोसलिस्ट एलायन्सको तर्फबाट फेरि पनि सलाम नमस्कार भन्दै म अहिले बिदा हुन चाहन्छु। हस्, धन्यवाद। धेरै धन्यवाद छ डिएससीका सचिव मानबहादुर तामाङज्यूलाई र बडो गम्भीर उहाँले सावधानी दिएर जानुभएको छ। आज विश्व यो मध्यम मार्गी, मध्यमपन्थी, स्वतन्त्रता प्रेमी, लोकतान्त्रिक धागमा गएन भने फासिजममा अर्थात् सम्पूर्ण राज्य नियन्त्रणमा अथवा एकल जात, एकलवाद, एकल धर्म, एकल वंशको नियन्त्रणमा जान सक्छ है। त्यो जोखिमलाई हटाउनको निम्ति नै एउटा बलियो विकल्प जो निर्विकल्प पनि हो, सम्भव भए त ठिकै हो, त्यो प्रकारको अवधारणा डिएससीको उहाँले दिएर जानुभएको छ। अबको समय आजको कार्यक्रमको मुख्य जुन ठोस विषयवस्तु छ डिएससीको देशव्यापी चुनावी अभियान, यसको बारेमा कति कुराहरू स्पष्ट गर्न, साथसाथै हामीले तयार पारेको जुन परिपत्र छ डिएससीका आपत्त सम्पूर्ण दल र मोर्चाहरूका, प्रदेशका, जिल्लाका सबै विभाग, समन्वय समितिहरूका निम्ति त्यो कुरा पनि वाचन गरेर राखिदिनु हुन र आफ्नो तर्फबाट डिएससीको बारेमा बोल्नुपर्ने कुरा राखिदिनुको निम्ति डिएससीका प्रवक्ता श्री राजु कार्कीज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। कार्यक्रमका सञ्चालक रिपोर्टर्स क्लबमा कार्यक्रम जो अलि हप्तापछि भइराखेकै छन्। कार्यक्रमका अध्यक्ष तथा डिएससीका पनि अध्यक्ष, सामाजिक एकता पार्टीका अध्यक्ष, नेपाल दलित पार्टीका अध्यक्ष, जनवादी मोर्चाका अध्यक्ष लगायत व्यासमा विराजमान अतिथिज्यूहरू र यो कार्यक्रमलाई सफल पार्न उपस्थित तपाईँ सम्पूर्ण पत्रकार मित्रहरू र सहयोगी मित्रहरू स्वीकार्नुहोस्, सलाम नमस्कार। हामीले डिएससीको बारेमा धेरैचोटि मिडिया मार्फत धेरै विषयहरू जानकारी गराइसकेका छौँ। फेरि पनि आज हामी डिएससीमा आबद्ध राजनीतिक दलहरू एउटै चुनाव चिन्हका साथ अब जनताको बिचमा जाने र जनताबाट प्रशिक्षित भन्ने कि परीक्षित हुने मौका हामीले लिन खोजिराखेका छौँ र जनताको बिचमा जाँदाखेरि हामीले केही सवालहरू अहिले उठाउन खोजेका छौँ। जनताका चाहिँ गुनासाहरू सुनेर त्यसका चाहिँ जवाफहरू पनि दिने गरेर हामी जान खोजिराखेका छौँ। केही प्रश्नहरू चाहिँ हाम्रो अगाडि उब्जिएका छन् र हामीले त्यसको खोजी गर्न खोजिराखेका छौँ। जस्तो अहिले हामीले यसो हेर्छौँ, हेर्नुहोस्, हामी लामो समय पोलिटिक्स क्षेत्रमै आयौँ, विद्यार्थी राजनीति हुँदै लामो समय यही क्षेत्रमा हामीले आफ्नो समय बितायौँ। हामीलाई के लागिराखेको छ भने प्रश्न गर्न धेरै सजिलो रहेछ। वाट, हाउ, यो एकदम सजिलो विषय रहेछ। हेर्नुहोस् है त, मेरो 11 कक्षामा अहिले मेरो छोरी भर्ना गर्न गएको, कति फी भन्दाखेरि 2,51,000 फी भन्यो। मैले मेरो लागि त के भने भने घर आयो 2,51,000 कसरी तिर्ने मात्रै चिन्ता छ क्या। तर मैले यत्रो वर्ष विद्यार्थी राजनीतिमा काम गरेँ, मैले वाइ भन्नै बिर्सेछु। मुख्य विषय चाहिँ वाइ रहेछ क्या। किन तिर्ने मैले 2,51,000 11 कक्षा पढ्दाखेरि, यो प्रधान विषय रहेछ। हेर्नुहोस्, अर्को कुरा मैले यसो हेर्छु, हेर्नुहोस् है, हामी एयरपोर्टमा हेर्छौँ, दिनौँ लासहरू आइराखेको छ। त्यहाँको चाहिँ प्रमुखसित मैले एक दिन कुरा गरेको थिएँ, के आयो, त्यो बाक्साभित्र लास आयो, कतिवटा आयो, यतिवटा आयो, त्यति मात्रै छ क्या हरेक मान्छेमा चाहिँ। तर त्यो किन आयो भन्ने नै रहन्छ। हेर्नुहोस्, वाइ। आजको पुस्ताले के खोज्न पर्यो त भन्दाखेरि चाहिँ वाइ भन्ने चाहिँ एकदम महत्त्वपूर्ण विषय बनेर गयो क्या। करप्सनको कुरा आइरहेको छ, किन गर्छ करप्सन, वाइ भन्ने नै हामी त्यो भन्दै छोड्यौँ। त्यही कुरा छ। हेर्नुहोस्, हामीले यसो हेर्नुहोस्, रोजगारी छैन, बेरोजगारी छ, किन, यो प्रश्नै गर्न छोड्यौँ। $10 बिलियन प्रतिवर्ष सामान हामी आयात गर्छौँ, निर्यात मिलियनमा छ। डाटा हामी सबैसित छ, युट्युबमा खोज्यो भने सबै डाटा भेटिन्छ। बट वाइ भन्ने नै हामी भएनौँ। पोलिटिक्समा लिडरहरू जताततै भेटिन्छन्, 6-7 चोटि प्रधानमन्त्री भयो भने भेटिन्छन्, तर हाम्रो जिन्दगी जस्ताको तस्तै छ।
अल्पसङ्ख्यक समुदायको स्थिति जस्ताको तस्तै छ, जातीय उत्पीडन जस्ताको तस्तै छ, बेरोजगारी जस्ताको तस्तै छ। डाटा हामीसित जति भनिन्छन्, आँकडा जति भनिन्छन्, तर वाइ यो भन्ने मान्छे भेटिएन, यो भन्ने पार्टी भेटिएन। अहिले हामीले के भन्यो भने डिएसएबाट एकचोटि वाइ हामी भन्न चाहन्छौँ र त्यसको सोलुसन यो भनेर अहिले हामी जनताको बिचमा जान खोजिरहेका छौँ। यो प्रधान विषय चाहिँ मैले आज नयाँ विषय तपाईँहरूको बिचमा उठाउन खोजेँ। वाइ किन यिनीहरूलाई मात्रै मान्ने भन्ने सवालमा तपाईँहरूले आज प्रश्न राइज नगर्ने भने हाम्रो पुस्ता पनि यसरी नै पछाडि धकेलिनुवाला छ। यो अहम विषय मैले तपाईँहरूको बिचमा उठाएर हामी देशैभरि 7वटा प्रदेशमा डिएसएको कार्यक्रम लिएर जाँदैछौँ। एकचोटि हामीले महागठबन्धन अहिले बनाउन खोजिरहेका छौँ। हामी गठबन्धन डिएसए हाम्रो एउटा गठबन्धन हो, महागठबन्धन बन्दैछ, त्यसको बारेमा हाम्रो अध्यक्षले राख्नुहुनेछ, त्यो पनि गर्ने। तर यसको लागि पनि वाइ भन्ने छ। अहिले एकचोटि वाइ भन्ने भने के हुनेवाला छ त भन्दाखेरि चाहिँ हामी नराम्रो धरातलमा फस्नेवाला छौँ। नागरिकता विधेयक विरोध गरिरहनु, सडकमा बसेर राम्रै प्रदर्शन पनि गरियो, फेरि फिर्ता भयो, फेरि चाहिँ त्यही जस्ताको तस्तै पास भएर आयो। वाइ किन? एउटा मान्छेले चाहिँ हेर्नुहोस्, यत्रो जनताको कुरा छोडिदिनु, राष्ट्रपतिले नै फिर्ता पठाइसक्यो। एउटा कोही नागरिकले पनि बाटोमा उभिएर म अन्यायमा परेँ भनेर कसैले प्रश्न गर्यो भने वाइ भन्ने राज्य चाहिन्छ। यहाँ त त्यस्ता कुरा त गोलीमार भन्ने ठाउँमा चाहिँ पुग्यो। त्यही भएर हामीले के भन्न खोजिरहेका छौँ, वाइ त्यो मोस्ट इम्पोर्टेन्ट सवाल मैले तपाईँहरूको बिचमा राखेको छु र त्यसैभरि जनताको बिचमा मैले यही भन्नेवाला छु। र मैले सरसर्ती डिएसएले हामीले एउटा सानो कार्यक्रम बनाएको यो पढेर सुनाउँछु। डिएसएमा आबद्ध सम्पूर्ण राजनीतिक दल तथा मोर्चाहरूका प्रदेश तथा स्थानीय संयोजक र समितिहरूलाई अपिल भन्ने छ। यो परिपत्र छ। यो डिएसएको बैठक मिति 79/5 महिना 1 गते डिएसएका अध्यक्ष सीपी गौतराज्यूको अध्यक्षतामा बस्यो। बैठकले निम्नानुसारका निर्णयहरू गरेको छ र कार्यान्वयनका लागि सम्बन्धित समन्वय समितिहरूलाई यो हामीले जारी गरेको परिपत्र हो। 1. बैठकमा डिएसएको साझा चुनाव चिन्ह गोलाकार भित्रको गिटारलाई आफ्नै पार्टी, दल वा मोर्चाको चुनाव चिन्हका रूपमा आफ्ना मतदाता, शुभेच्छुक, समर्थक तथा आम जनतामाझ व्यापक रूपमा चिराउने, प्रचार प्रसार गर्ने निर्णय गरियो। बैठकमा डिएसएका संयुक्त कार्यक्रम र भेलाहरू भव्य रूपमा आयोजना गर्न र सफल बनाउन यही मिति 79/5 महिना 7 गतेदेखि प्रदेश 1बाट सुरु हुँदै मिति 79/5 महिना 23 गतेसम्म सुदूरपश्चिम प्रदेशमा समापन हुने गरी जिल्लाबाट कार्यकर्ता परिचालन गरी भेला, बैठक, प्रशिक्षण, समन्वय समिति गठन गर्ने अनि पत्रकार सम्मेलन र अन्तर्क्रिया लगायतका विभिन्न कार्यक्रमहरू गर्ने निर्णय गरियो। साथै केन्द्रीय कार्यक्रम अन्तर्गत काठमाडौँको प्रज्ञा भवनमा गरिने कार्यक्रममा प्रत्येक प्रदेशबाट सहभागी बनाउने निर्णय गरियो। कार्यक्रमको तालिका यस प्रकार रहेको छ। भदौ 7 र 8 गते 1 नम्बर प्रदेश, भदौ 9 र 10 गते मध्य प्रदेश, भदौ 12 र 13 गते बागमती प्रदेश हेटौडा, भदौ 15 र 16 गते गण्डकी प्रदेश पोखरा, भदौ 17 र 18 गते लुम्बिनी प्रदेश बुटौल, भदौ 19 र 20 गते कर्णाली प्रदेशको सुर्खेत, भदौ 21 गते कोलपुर बाँकेमा एउटा विशेष कार्यक्रम हामीले राखेका छौँ र भदौ 22 र 23 गते सुदूरपश्चिम प्रदेशको धनगढी। यसरी हामीले देशैभरि एकचोटि हामी देशैभरि अभियान लिएर जाँदैछौँ र 77 जिल्लामा हाम्रो पुग्ने अभियान छ। यो वाइ भन्ने प्रश्नका साथ, यसको समाधानको साथ डिएसए हामीले निर्माण गरेका छौँ। यो सामान्य अभियानका साथ हामीले निर्माण गरेका छैनौँ। यसको प्रचार प्रसार गरिदिनु म तपाईँलाई विनम्र अनुरोध गर्छु। हस्त, सलाम, नमस्कार। वास्तवमा हामीले जीवनमा वाइ भन्ने प्रश्न गरेनौँ भने कुनै पनि कुराको त्यसको निहितार्थ, लक्ष्यार्थ, कहाँ हामी पुग्दैछौँ, के काम हामी किन गर्दैछौँ हामीलाई थाहा हुँदैन। आजभन्दा 150 वर्ष अगाडि मार्क ट्वेन नामका अमेरिकी ह्युमरिस्ट अथवा हास्यकार यसरी भन्नुभएको थियो, द टु अफ द मोस्ट इम्पोर्टेन्ट डेज अफ आवर लाइफ आर द डे वी आर बर्न एन्ड द डे वी न्यू वाइ। मान्छे नजन्मे त केही पनि हुँदैन, जन्म त परियो नि सङ्घर्ष गर्न। साह्रै महत्त्वपूर्ण दिन भनेको हामी जन्मको दिन एउटा, अनि अर्को भनेको चाहिँ म किन जन्मेछु, द डे वी न्यू वाइ। आज हामी डिएसए पनि किन छौँ? यो निराशाको माझमा, भ्रष्टताको माझमा, अपवित्र गठबन्धनको माझमा एउटा पवित्र आशा सहितको भाष्य दिने निम्ति डिएसए छ। यो कुरा स्पष्ट पारेर हाम्रा प्रवक्ताज्यू गइसक्नु भएको छ। मलाई धेरै धन्यवाद। फेरि पनि अबको समय म दिन चाहन्छु आफ्नो छोटो सारगर्भित मन्तव्य सम्बोधनको निम्ति राजनीतिक समय विभाग डिएसएका प्रमुख तथा नेपाल दलित पार्टीका संस्थापक अध्यक्ष श्री मेघ बहादुर कामीज्यूलाई हामी स्वागत गर्छौँ। धन्यवाद उद्घोषकज्यू। डेमोक्रेटिक सोशलिस्ट एलायन्स
को आजको पत्रकार सम्मेलनका सभाध्यक्षज्यू, नेकपा समाजवादी पार्टीका अध्यक्ष तथा डिएसएका प्रवक्ताज्यू, जनवादी मोर्चाका संयोजक श्याम दाहालज्यू लगायत सम्पूर्ण पार्टी जनमोर्चाका अनि प्रतिनिधिज्यूहरू, मिडिया कर्मीज्यूहरू, पत्रकारज्यूहरू र उपस्थित सम्पूर्ण मित्रहरूलाई नेपाल दलित पार्टी र डिएसएको तर्फबाट स्वीकार्नुहोस्। न्यानो अभिवादन सहितको नमस्कार, जय एकता टक्राउन चाहन्छु। हामीले नेपालमा एउटा नयाँ अनि एउटा आयाम चाहिँ दिनको निमित्त नेपाललाई एउटा परिवर्तनशील देश निर्माण गर्नका निमित्त यो डिएसएको सुरु गरेका छौँ। नेपालमा जनताहरूले धेरै किसिमको आशा चाहिँ गर्नुभयो। नेपाली जनताहरूले कुन विषयमा भन्दाखेरि यो देशमा सामाजिक, सांस्कृतिक, आर्थिक, राजनीतिक त्यो मात्रै नभएर शैक्षिक, रोजगारिक र अनि जातीय उन्मूलन सम्बन्धीका मुक्ति र अधिकारका निमित्त र त्यो किसिमको व्यवहार देशमा नेपालमा स्थापित होस् भन्ने उद्देश्यले जनताले धेरै ठुला राजनीतिक दलहरू, पहिला सुरु गरिएका राजनीतिक दलहरूमा आशा गरे र ती आशाहरू निराशामा परिणत भयो। त्यसकारणले गर्दा नेपालमा अब एउटा यो डेमोक्रेटिक सोशलिस्ट एलायन्स छ, जहाँ कि यो देशमा भएका जात व्यवस्थाको विरुद्ध, यो देशमा भएका विभिन्न भ्रष्टाचारका विरुद्ध, यो देशमा भएका विभिन्न खाले शोषण र दमनका विरुद्ध र विदेशी हस्तक्षेपका विरुद्ध यो सङ्गठन अथवा यो एलायन्सले काम गर्ने, यो राष्ट्रलाई एउटा नयाँ निकास दिने र यो देशमा, यो देशका नेपाली एउटा स्वाभिमानी स्वतन्त्र नेपाली भएर संसारमा एउटा नमुनाको रूपमा चाहिँ आफ्नै निजी अर्थतन्त्रको निर्माण गरेर यो देशलाई स्वाभिमानी देश निर्माण गर्नको लागि अगाडि बढाइएको यो गठबन्धन हो, एलायन्स हो। त्यसकारणले गर्दा म एउटा राजनीतिक समन्वय समितिको प्रमुख भएको नाताले पनि म के भन्न चाहन्छु भने यो पत्रकार सम्मेलन मार्फतबाट पत्रकार मित्रज्यूहरूले यसको विषयमा पनि व्यापक प्रचार प्रसार गरिदिनु पनि मैले अनुरोध गर्न चाहन्छु कि जति पनि राजनीतिक दलहरू हुनुहुन्छ अनि हामीले जुन यो डिएसए बनाएका छौँ, यदि साँच्चै यो देशमा नयाँ निकास र नयाँ परिवर्तन र यो देशमा एउटा चाहिँ निजी अर्थतन्त्र गराएर यो देशलाई स्वाभिमानी देश निर्माण गर्न चाहने यदि सोच र विचार छ भने यो डिएसएमा अनि आबद्ध भएर अनि यो एलायन्समा अनि एउटा गठबन्धन भएर अगाडि बढ्न पनि मैले अनुरोध गर्दै यहाँबाट बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार, जय हिन्द। यो देशमा राष्ट्रिय अर्थतन्त्र मजबुत बनाएर स्वावलम्बी राष्ट्र र हरेक नागरिक तह तबका, जात जाति, भाषा भाषी, धर्म, संस्कार हरेकले सम्मानपूर्वक बाँच्न पाउनुपर्छ। यसैको निम्ति डिएसएको गठबन्धन हो भन्ने कुरा फेरि पनि स्मरण गराउनु भएको छ। डिएसएका राजनैतिक समन्वय विभागका प्रमुखज्यूले मलाई धेरै धन्यवाद छ। र अब हामी कार्यक्रमको लगभग अन्त्यमा आइपुगेका छौँ। अब आजको कार्यक्रमका सभापति तथा डिएसएका अध्यक्ष तथा सामाजिक एकता पार्टीका अध्यक्ष र लामो समयदेखि अल्पसङ्ख्यक धार्मिक समुदायको पक्षमा पनि लडन्त गर्दै, अभियान गर्दै, सङ्घर्ष गर्दै आउनुभएका व्यक्तित्व श्री गहताज्यूलाई आफ्नो मन्तव्य साथ यो महागठबन्धन भनेको के हो प्रस्तुत गरिदिनु हुन र त्यसभन्दा पछाडि पत्रकार मित्रहरूले केही प्रश्न सोध्न चाहनु भएमा छोटो अन्तर्क्रियासहित उहाँले कार्यक्रम समापन गर्नुहुनेछ। यसको साथमा उहाँलाई यहाँ निम्त्याउँदै म यहाँबाट, यहाँको माझबाट बिदा चाहन्छु। आजको कार्यक्रमको सञ्चालक सामाजिक एकता पार्टीको महासचिव विद्युत अधिकारी, हस्त, धन्यवाद।
यस देशव्यापी चुनावी अभियानका साझा चुनाव चिन्ह र महागठबन्धन तथा अन्तर्क्रिया कार्यक्रममा डिएसएमा आबद्ध राजनीतिक दलका नेताजीहरू र विभिन्न मोर्चाका पदाधिकारीहरू उपस्थित रहनुभएका सबै पत्रकार मित्रहरूमा म हार्दिक नमस्कार अभिवादन भन्न चाहन्छु। विशेष गरिकन आज देश एउटा चुनावी अभियानमा अर्थात् चुनावी दौरानमा देश होमिएको छ र सिङ्गो देश चुनावमय भएको अवस्था छ र यो अवस्थामा हामीले पूर्व निर्धारित योजना अनुसारै आज यस जुन कार्यक्रमको हामीले आयोजना गर्यौं र हिजो मात्रै बेलुका हामीले थाहा पायौं नेपाल देशभित्र रहेका अमलाले गर्न सकिने एकजना विद्वान अर्थात् नेपाली कांग्रेसका नेता जो एउटा बौद्धिक खानी प्रदीप गिरिज्यूलाई आज यो देशले गुमाएको छ र यो अवस्थामा डिएसएको तर्फबाट सर्वप्रथम त म हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र यो देशले एउटा विद्वान एउटा निष्ठा प्रतिष्ठा बोकेको व्यक्तित्व गुमाएको हामीले महसुस गरेका छौं र त्यो अवस्थामा आज हामी यो कार्यक्रमको बीचमा छौं। सर्वप्रथम त यहाँहरू सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म यो नेपाल देशमा हरेक खालका जाति भाषा धर्म वर्ण र नागरिकहरूको यो देश एउटा साझा फुलबारीको रूपमा रहेको थियो र छ। यो अवस्थामा धेरै पटक राजनीतिक परिवर्तनहरू भए तर यो देशमा जनताको समस्याहरू जस्ताको तस्तै रहे। यो मेरो देश भन्ने अनुभूति कसैले गर्न सकेन। यो मानवाधिकारको अनुभूति कसैले गर्न सकेन। पटक पटकका परिवर्तनपछि एउटा देशले नयाँ नाम पायो, त्यो गणतन्त्र। गणतन्त्र नाम पायो तैपनि आज त्यो गणतन्त्र हिजोको राज संस्थाको एउटा फोटोकपी मात्रै रूपमा रह्यो यो गणतन्त्र। यसले कुनै पनि एउटा जनतालाई राष्ट्रिय गणतन्त्रको अनुभूति दिन सकेन। अर्को संघीयताको नाम आयो। संघीयताले पनि जनताले संघीयताको वास्तविक अनुभूति गर्न सकिरहेको अवस्था छैन। त्यसै गरिकन धर्मनिरपेक्षता आयो। धर्मनिरपेक्षतालाई गलत परिभाषा गरेर त्यसका पुच्छार बन्याउने कामहरू गरियो र संविधानमा धर्मनिरपेक्ष भन्ने शब्द उल्लेख भए तापनि नेपाली धर्मावलम्बीहरूले कुनै पनि धर्मनिरपेक्षताको अनुभूति गर्न सकेन। समानुपातिक प्रणालीको जुन खालको एउटा संरचना बन्यो संविधान, त त्यो संरचना पनि साँच्चै वास्तविक व्यवहारिक रूपले कार्यान्वयन हुन नसकिरहेको अवस्था छ। र यो अवस्थामा तपाईहरुलाई थाहा छ यो देशमा लोकतन्त्र प्रजातन्त्रको कुरा गर्ने पनि एउटा ठुलो जत्था छ। त्यसै गरी समाजवाद र साम्यवादको कुरा गर्ने पनि एउटा ठुलो जत्था छ। ती दुईटै जत्थाभित्र डेमोक्रेटिकहरू भित्र पनि त्यहाँ एक खालका डेमोक्रेटको नाममा भ्रष्टाचार
शासन सत्ताको दुरुपयोग गरेर बनाएर बसेका एउटा ठुलो जत्था छ भने अर्को एउटा समाजवाद र साम्यवादको नाममा फेरि त्यस्तै खालका केही मानिसहरू बनाएर बसेका छन् र हामीले यो देशलाई निकास दिनको लागि डेमोक्रेटिकहरूबाट पनि त्यहाँका प्रगतिशीलहरूको यो एउटा चाहिँ जमघटको आवश्यकता छ र समाजवाद र साम्यवाद भित्रका पनि प्रगतिशीलहरूको चाहिँ एउटा विचार बोक्ने नैतिकवान समूहहरू छ। ती दुईटैलाई मिलाएर हामीले डेमोक्रेटिक सोशलिस्ट एलायन्स हामीले निर्माण गर्यौं, जहाँ कि त्यो प्रगतिशील विचार, राष्ट्रियता, स्वाधीनता र जनजीविकाको सवालमा कटिबद्ध छ। ती दुईटै विचार राख्नेहरू हामीले एउटा नयाँ फ्युजनको रूपमा त्यसलाई चाहिँ अभ्यास गरिरहेका छौँ। यो अवस्थामा धेरै मान्छेहरूलाई धेरै प्रश्नहरू हुन सक्छन्। यो अभ्यास व्यवहारिक छ त? यो अभ्यास ठिक हो त? तर आज हामीले भन्छौँ यो देश ठिक छ त, व्यवहारिक छ त? होइन, यो अब डिआसे यो नेपाल देशको लागि अपरिहार्य गठबन्धन हो। यो अपरिहार्य गठबन्धन हो र यसले नै एउटा यो देशलाई निकास दिने अठोट गरेका छ र त्यही अन्तर्गत हामीले विभिन्न राजनीतिक दल र विभिन्न मोर्चाहरू समेतका 13वटा चाहिँ समूहहरूको एलायन्स निर्माण गरेर हामीले गिटार चिन्ह, तपाईहरुले यहाँ पछाडि ब्यानरमा देखिरहनु भएको छ, गिटार चिन्ह बोकेर हामी जनताको बीचमा जाँदैछौँ। पूर्वदेखि मेची महाकालीसम्म अब जनतालाई प्रगतिशीलहरूका पनि प्रगतिशील, डेमोक्रेटहरूका प्रगतिशील विचार र व्यक्तित्वहरूलाई हामी लिएर हिँडिरहेको छौँ भने साम्यवाद र जो एउटा तपाईको चाहिँ समाजवाद विचार राख्नेको पनि प्रगतिशील र जो एउटा सत् सोच्छ नैतिकवान लिडरहरूलाई हामी लिएर हिँडिरहेका छौँ। पूर्व मेचीदेखि महाकालीसम्म हामी यसको आवश्यकता के हो, यसका मर्म के हो, यसका भावना के हो, यो किन यसका चाहिँ नीति सिद्धान्त विचार आवश्यकता हामीले अघि नै हाम्रो प्रवक्ता राजु कार्कीज्यू जो उहाँले घोषणा गरिसक्नु भएको छ, यति मितिदेखि योसम्म, त्यसै गरिकन अन्तिममा हामी यो कमलादी प्रज्ञा भवनमा आएर भव्य कार्यक्रम गरेर हामी समापन गर्नेछौँ। र म सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म अनुरोध गर्न चाहन्छु, अब हामीले यो डिआरसीले कुनै अनुहार परिवर्तन गर्न खोजेको होइन, कुनै एउटा नाम परिवर्तन गर्न खोजेको होइन, हामीले सिस्टम परिवर्तन गर्न खोजेको हो। सिस्टम परिवर्तन गरेर हामी देखाउँछौँ। त्यो सिस्टम परिवर्तन भनेको के हो? संसदीय व्यवस्थाको समाप्त हो। यो राष्ट्रपति, यो अहिले भएका राष्ट्रपति एउटा सिम्बोलिक राष्ट्रपतिको मात्रै हो। हामीले कार्यकारी राष्ट्रपति, जो जनताले चुन्न पाउने व्यवस्था, जो जनताले छान्न पाउने कार्यकारी राष्ट्रपतिको व्यवस्थाको हाम्रो मुख्य यो डिआरसीको हाम्रो चाहिँ लक्ष्य हो। जब जनताले कार्यकारी राष्ट्रपति आफूले चुन्न पाउँछन् र त्यो राष्ट्रपतिले जनतालाई, यो देशमा रहेका जनताका चाहिँ आधारभूत समस्याहरू के छन्, यसका समाधान के हो भनेर भिजनरी भिजन सहितका राष्ट्रपति यो देशले पाउनेछ। र जब कार्यकारी राष्ट्रपति हुन्छ अनि त्यसपछि पूर्ण व्यवहारिक संघीयता कार्यान्वयन हुन्छ, पूर्ण धर्मनिरपेक्षता कार्यान्वयन हुन्छ, पूर्ण समानुपातिक सिस्टमको कार्यान्वयन हुन्छ। अहिले सिस्टम नबदलिकन जसरी तपाईको चाहिँ परिवर्तन ल्याउँछु भन्नु चाहिँ बेकारको कुरा हो।
धाराको चाहिँ मुहान सफा नगरिकन धाराको टुटो सफा गरेर पानी सम्लिन्छ भन्नु जस्तै हो। यो संसदीय व्यवस्थामा आज हामी किन सँगै जाँदैछौँ भन्दाखेरि आज यो अहिलेकै संसदवादी संसदीय व्यवस्थाभित्र रहेर राजनीति गर्नेहरूसँग हामी किन जाँदैछौँ त सँगै चुनावमा एलायन्स गरेर भन्दाखेरि चाहिँ जङ्गलको बाटोमा रात पर्यो भने कहिलेकाहीँ जनावरको पनि साथ लिनुपर्ने हुन्छ, जनावरको पनि साथ लिनुपर्ने हुन्छ। जङ्गल तरिसकेपछि त अनि देखा जाएगा। हामीले यो पूर्ण कार्यकारी राष्ट्रपति व्यवस्था ल्याउनलाई अहिलेका संसदीय व्यवस्था मान्ने दलहरूसँग एलायन्स डिआरसीले चाहिँ महागठबन्धन हामी गर्दैछौँ। महागठबन्धन किन गर्दैछौँ भन्दा जङ्गलको बाटो तर्नको लागि मात्रै गठबन्धन गर्दैछौँ। त्यो गठबन्धन गरेर सदन कब्जा गर्छौँ हामी, खबरदार जनताले चाहेको व्यवस्था यो हो भनेर। सडक कब्जा गर्छौँ हामी, जनताले चाहेको व्यवस्था यो भनेर। त्यो सदनमा बोल्नको लागि, हाम्रो आवाज पुर्याउनको लागि यो संसदीय व्यवस्थाको उपयोग गरेर संसदमा हामी जाने हामीले अठोट गरेका छौँ। त्यसका लागि हामीले मैले तपाईँहरूको बिचमा आज हामीले लेखेका छौँ महागठबन्धन भनेर। के हो त्यो महागठबन्धन भनेको? राजनीतिक दल र मोर्चाहरू समेतको चाहिँ 13वटा दलहरू बिचको गठबन्धनलाई हामी फेरि यो अहिले भएका 5 गठबन्धनहरूसँग अर्थात् नेकपा एमाले केपी ओलीज्यूसँग चाहिँ हामी चाहिँ अर्को गठबन्धन हामी गर्दैछौँ। दुवैतर्फ कुरा भइरहेछ हाम्रो। हामी विचार गरिरहेछौँ कुन बाटो जाँदा अलिकति हामीलाई सहज हुन्छ, कुन बाटो जाँदा त्यो जङ्गलमा हामी सुरक्षित हुन्छौँ, हाम्रो नैतिक प्रतिष्ठाहरू पनि बच्छ, भोलि हामी कतिखेर सुरक्षित हुन्छौँ भन्ने कुरा हामी हिसाब किताब गरिरहेका छौँ। र म सम्पूर्ण देशवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु कि हामी गठबन्धन हुँदै महागठबन्धनमा हामी जाँदैछौँ। तपाईहरूको साथ सहयोग सहकार्यको लागि हामीले अपेक्षा गरेका छौँ र त्यो अपेक्षाको लागि तपाईहरूले बिर्सिन नहुने सहकार्यको पुल चाहिँ यो गिटार हुनेछ। तपाईहरूले यो गिटारलाई माया गर्नुहुनेछ, गीत सङ्गीतलाई मनोरम बनाइदिनु हुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। म सबै डिआरसीमा आबद्ध राजनीतिक दलका नेताजीहरू र प्रदेश, जिल्ला र स्थानीय तहका सम्पूर्ण नेता कार्यकर्ताहरूलाई हाम्रा पूर्व घोषित कार्यक्रमहरूलाई सफल बनाएर यो देशलाई नयाँ सन्देश दिनलाई तपाईँहरू अब 1 मिनेट पनि तपाईँहरूले चाहिँ अब चाहिँ समय खेर नफालेर यो महान अभियान, यो सत्ताव्यापी डिआरसीको पूर्व मेची महाकाली अभियानमा साथ सहयोग र सहकार्य गर्न म हार्दिक आह्वान गर्दछु। यो अवस्थामा म सबै राजनीतिक दलहरूलाई भन्न चाहन्छु, यो नेपाली जनताले चाहेको कुरा के हो, यो नेपाल देशलाई आवश्यकता के हो? यो डिआरसीमा जुन आबद्ध भएका दल र मोर्चाहरू हामी प्र्याक्टिकल भोगेर आएका छौँ, बुझेका छौँ र यसका समाधान के हो हामीलाई थाहा छ। हामी समाधान गर्न सक्छौँ। यहाँनिर धेरै मान्छेहरूले सस्तो लोकप्रियताका लागि भाषणमा बोल्ने गर्दछन्, सस्तो लोकप्रियताको लागि भाषणमा बोल्ने गरेका छन्। पानी आउँदाखेरि भिजिएको कथा लेख्ने र भिजिएको अनुभव गर्ने फरक अनुभव हुन्छ। कहिले पनि कथा लेख्नेले
भिजेको अनुभूति गर्न सक्दैन। डिएसएमा आबद्ध राजनीतिक दलहरू भनेको हामी दर्के पानीमा भिजेको अनुभवहरू लिएर चाहिँ डिएसए हुँदै देशका समस्या समाधान गर्न हामी आएका छौँ। हामीलाई केही जित्नु छैन, केही लिनु छैन, केही दिनु छैन। जित्नु छ भनेदेखि सिङ्गो नेपाली अल्पसङ्ख्यक सबै खालका अन्याय अत्याचारमा परेका जनताले जित्नु छ, त्यही नै हाम्रो जित हुनेछ। म फेरि अनुरोध गर्न चाहन्छु सबै यो देशका धर्मनिरपेक्षताका पक्षधर, मानवाधिकारका पक्षधर, कार्यकारी राष्ट्रपतिका पक्षधर, न्याय र समानताका पक्षधरहरूको यो आवाज हो र यसमा तपाईहरु सबैको साथ सहयोग र सहकार्यको लागि हार्दिक अनुरोध गर्दछु। मैले यहाँ देख्दैछु केही मान्छेहरू दिवा सपना देखेर बकबक गर्दै हिँडेको मैले देखेको छु। धर्मनिरपेक्षताको विरोधमा भाषण गरे भनेदेखि भोट पाइन्छ अरे। हामीलाई भोट हाल्न हामी चाहिँ भोट हामीले चाहिँ कुनै धर्मको आदले भनेदेखि भोट पाइन्छ अरे। म खबरदार गर्न चाहन्छु यो रिपोर्टर्स क्लबबाट धर्मनिरपेक्षताको विरुद्धमा कुनै पनि बकबक नगर्नलाई म खबरदार गर्न चाहन्छु। धर्मनिरपेक्षता यो देशको अपरिहार्य हो। धर्मनिरपेक्षतालाई कार्यान्वयन गर्नुभन्दा विकल्प यो देशका कुनै पनि राजनीतिक दल, नेपाल सरकार कसैलाई पनि अधिकार छैन। यो अपरिहार्य जनताको आवश्यकता हो। धर्मकै नाममा राजनीति गरेर चाहिँ तपाईको चाहिँ राजनीति गरेर भोट आउने भए त पशुपतिको भट्ट चुनावमा उठे हो नि त। लाखौंले त्यहाँ दर्शन गर्न जान्छन्, हाल्थे होला नि भोट। आज कुनै गुम्बाको एउटा चाहिँ धर्मगुरुले चुनाव उठे भयो नि त किन राजनीतिक दल खोल्नु पर्यो? त्यहाँ किन विचार चाहियो? त्यहाँ किन सिद्धान्त चाहियो? म बुद्ध धर्मगुरु हो, मलाई भोट देऊ ओम माने पिम भने हुन्थ्यो होला नि त। चोजको एउटा पादरीले चाहिँ एउटा पास्टरले चाहिँ चुनावमा उठे हुन्थ्यो होला नि। खबरदार, यो धर्मको नाममा कसैले पनि राजनीति गर्न पाउने छैन। धर्म र राजनीति भनेको आकाश र जमिन जस्तै फरक चिज हो। त्यसले गर्दाखेरि धर्मनिरपेक्षताको विरुद्धमा बोलेर भोट आउँछ कि भन्ने दिवा सपना नदेख्नको लागि म साथीहरूलाई यहीबाट सन्देश दिन चाहन्छु। म हामी त्यतिकै ठुलो स्वरले बोलेको छैनौँ। राष्ट्रिय अन्तर्राष्ट्रिय धेरै खालका हामीले अनुसन्धान गरेका छौँ, आवश्यकताहरूका महसुस गरेका छौँ। यो देशको नेपाली मौलिक माटो अनुसारको धर्मनिरपेक्षताको मोडल नयाँ निर्माण गरेर सबै जाति, भाषा, धर्म, वर्णको संरक्षण गर्नुभन्दा विकल्प यो देशका कुनै पनि राजनीतिक दलसँग अप्सनै छैन। त्यसैले विभिन्न मानिसहरूलाई लाग्न सक्ला यो डिएसएमा आबद्ध दलहरू अहिले साना छन् अथवा कसले चिन्या छ र हामीसँग अहिले दल केही समूह रूपमा सानो होला, हामीसँग विचार ठुलो छ, लक्ष्य ठुलो छ, भिजन ठुलो छ, दर्शन ठुलो छ। एक दिन यो देशका सबै नागरिकहरूलाई सम्मान गर्ने खालका व्यवस्था हाम्रो यो डिएसएमा आबद्ध राजनीतिक दलहरूले दिएर यो देशलाई निकास गर्ने अठोटका साथ हामी आएका छौँ। त्यसैले तपाईहरु सबैलाई साथ, सहयोग, सहकार्यको लागि फेरि अनुरोध गर्दछु। अन्तमा गिटार चाहिँ
गिटार चिन्हमा मतदान गर्नको लागि सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई 165 नै निर्वाचन क्षेत्र र समानुपातिकमा हामीले चाहिँ देशव्यापी अभियानमा उम्मेदवार घोषणा गर्दैछौँ। तपाईँहरूको साथ सहयोग सहकार्यका लागि अनुरोध गर्दै यो कार्यक्रम समापन भएको जानकारी गराउन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार। तपाईँहरूको केही छ प्रश्न? छैन, तपाईँहरू पनि ज्ञानी हुनुहुन्छ, हामी पनि ल, धन्यवाद हजुरहरू।